सुरु गर्नु। हजुर नमस्कार, म चाहिँ रत्न बस्ती। मेरो चाहिँ खास घर चाहिँ धुवाकोट पर्छ, यता के अरे बगैर खानभन्दा मुनिएर पर्छ। खास यो चाहिँ तपाईँलाई यो एरियालाई चाहिँ कात्तिके टार भन्छन्। कात्तिके टार भनेको जाते खर्काभन्दा सिधै मुनिएर त्यो ठाउँमा यो पिच चाहिँ तपाईँलाई यहाँहरूले पिच गर्नु भएको रहेछ। यो पिच चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि जस्तै यो चाहिँ अलि काम गर्ने मान्छेहरूले चाहिँ तपाईँलाई मेन यहाँका अब मेयर त उहाँ को हुनुहुन्छ मलाई नि यति नलेज भएन उहाँको बारेमा, तर काम गर्दा चाहिँ अब यस्तो तपाईँलाई यो पिच भइसक्यो भनेर भन्नुहुन्छ। यो त गिटी मात्रै हालेको छ, अरू न कालो न केही छ। यसरी बगाएर पुरै यत्रो खाल्टो छ। यहाँ मात्रै होइन, यो बाटो पुरै। र अब मलाई चाहिँ के लाग्छ भन्दा अब हाम्रो नयाँ पुस्ताहरूले पनि यो बाटो पिच भएपछि चाहिँ केही वर्ष जस्तै धादिङ मलेखीको बाटो त्यो पिच भएको सायद मेरो ख्यालमा 30 वर्ष अब भयो त्यो बाटो अहिलेसम्म कतै खाल्टो परेको छैन। यो तपाईँलाई पिच भइसक्यो भन्नुहुन्छ। अब यो कसरी के गरे हो यो कुराहरूलाई चाहिँ अब यो हामीहरूले युवाहरूले नै उठाउनु पर्ने कुरो हो जस्तो लाग्छ मलाई चाहिँ। तर यो पिच गरेको चाहिँ भएन। यो चाहिँ ठाउँ यतापट्टि यसो देखाउँ त, यो चाहिँ कात्तिके टार भन्छ यसलाई। यहाँ माथि चाहिँ यता माथि जाँते खर्का भन्छ क्या अरे, यो चाहिँ कात्तिके टार भन्छन्। अब यहाँ मात्रै होइन, यो बाटो तपाईँको धुवाकोट डाँडा गाउँबाट लिएर यहाँसम्म आउँदा हामीले 5-7 ठाउँमै खाल्टो पिच त्यो बिग्रिएको राम्रो पिचै नभएको जम्मा गिर्खा मात्रै छ क्या। न अलकत्रा आउँछ हालेको छ, न पिचमा त अलि पिच त सायद 4 अमल 5 अमलसम्म पनि हुनु पऱ्यो, 3-4 इन्च भन्ने पनि हुनु पर्थ्यो। तर यिनीहरूले चाहिँ पैसा हर्सुल्ने काम हो कि जस्तो लाग्छ मलाई चाहिँ। दाइ मैले तपाईँको म अहिले धादिङबाट यहाँ आइरहँदाखेरि मैले लगभग धेरै ठाउँमा यो कुराहरू चाहिँ स्थानीय बासीसँग सोध्दै आएँ। मैले 3 चोटि यो बाटोमा हिँड्छ, 3 चोटि मैले सोद्धाखेरि आज चाहिँ मलाई एउटा भिडियो बनाउनै मन लागेर तपाईँलाई मैले यो कुरा राखेँ होइन। मैले यहाँ अहिले रातमाटे मावि ठ्याक्कै रातमाटे मावि स्कुलभन्दा अगाडिको पसलको बुवासँग मैले एउटा कुरा गरेर त्यहाँ सोधेर आउँदाखेरि चाहिँ बाबु यो फाइनल भइसक्यो भन्छन्, हामी त यो कस्तो पिच हो अलमल्लमा परेछौँ यसपालि भनेर भन्नुभयो। मैले वडा सदस्यलाई धरि मैले सोद्धाखेरि उहाँले फाइनल भइसक्यो हो यो पिचको बारेमा भनेर भन्नुभयो। अब यो त तपाईँ हाम्रो करले तिरेको पैसाले बनेको हो नि, कुनै नेताले खल्तीको त हाले होइन नि होइन सर। अनि तपाईँलाई म चाहिँ यहाँ चाहिँ के भन्छु भने हाम्रो आफ्नै एरिया हो यो पनि। हजुर हाम्रो यहाँको एरियाका अहिलेका अब भनौँ त अहिलेका जवान युवाहरू त नेपालमा छैनन्। हजुर बुढापाका छन्, बुढापाकाको आँखा छारो हालिदिने पिच भयो भन्दै नि यिनीहरूले कमाउने बाटो मात्रै हो कि जस्तो लाग्छ मलाई। यो पिच चाहिँ भएको छैन, यो राम्रो होइन, यो फेरि दोहोऱ्याउनै पर्छ यिनीहरूले। अब यो हेर्नु त, अब यो यहाँको यो पिच यति भयो, अझ यो अहिले रातमाटेदेखि उता चाहिँ फ्रेक ग्राभेल सुरु भएर छ। उहाँहरूले यस्तै काम त्यहाँ सुरु भएर छ। मैले हेर्दै आउँदाखेरि यहाँ चाहिँ अलिअलि गिटी पनि हाल्नु भएको अरे। अनि त्यहाँ रातमाटेमा कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने त्यहाँ त मुनाडा माटो माथाबाट गिटी पनि त्यति नहालिकन चाहिँ गर्नुभएको भन्ने कुरा आयो। त्यो गाडीको पाङ्ग्रा धर्से ठाउँमा त पुरै माटो निक्लिरहेको अवस्था छ। यो पिच चाहिँ मैले यो पिचलाई चाहिँ म मान्दिनँ, जेरो हो यो पिचै होइन। यो तपाईँले यिनीहरूले ट्राभल गरेर यो चाहिँ जनताको सिधा साधा जनताको आँखामा छरो हाल्ने काम भइरहेछ। यो कामले हुँदैन, किनकि यो बाटो भनेको तपाईँले यो बाटो रिलेटेड भोलि हामी काठमाडौँ इत्यादि जान्छौँ, अहिले प्रायः हामी यही बाटो युज गर्छौँ। हजुर हो। यो त तपाईँलाई के पृथ्वीराज मार्ग के भन्छ बुवा त्यो बाटो? अति पालमा आफ्नो बाटो त्यो त ऊ मध्य लोकमा के अरे लोकबाडी। हजुर लोकबाडी। अब मैले मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो पिच भएको राम्रो छैन। यो पिच भनेको कि दोहोरिनै पर्छ 100%। के कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ, त्यही हो हाम्रो माग त्यही हो। हाम्रो मागै त्यही हो। बुवा तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँलाई होइन यो सबै होइन, यो सबै यस्तै हो सबै ठाउँमा। यो यति मात्रै होइन नि बुवा, यो सबै यस्तै हो। हेर्नु त ऊ पल्लो डाँडा हेर्नु त पारिपट्टि ऊ त्यो पारीको घुम्ती देखिरहेको, त्यो घुम्ती पनि हेर्नु त यस्तोमा त ढलानको हो नि खास हुनु गर्नुपर्ने हो। उकालोको बाटोमा हो नि भने त उकालो भएको बाटोमा चाहिँ यिनीहरूले ढलान हाल्नु पर्ने हो, ढलान हाल्नु पर्थ्यो। अब यो ढलान पनि हानेको छैन। यो पिचलाई चाहिँ म चाहिँ के भन्छु भन्दा यो पिच भनेको चाहिँ यिनीहरूले त्यो सरकारबाट आएको पैसा छारो हाले मात्रै हो। यो चाहिँ भएको छैन, काम चाहिँ हाम्रो जेरै यो तपाईँलाई 5% पनि कामै होइन, काम होइन जस्तो बाटो होइन। कामै भएको छैन। छारो हाले यो काम गर्नु मेटेरियल सामान हटाहन जम्मै पाखालार गई बगाएर लैसक्यो, माथि छरेन। अनि फेरि यो तपाईँलाई खास अब हुन त यो पिच गर्ने सिजन चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। जस्तै असारसम्म पिच गर्ने त्यो उसको लागि नि के पाक्छ भनेर भन्दा रहेछन्। खास यो पिच गर्ने भनेको चाहिँ अब कुन बेला पारेर चैत वैशाख अथवा त्यो पानी नपर्ने बेलामा चाहिँ पिच गर्नु पर्थ्यो होइन। तिनीहरू त्यो पनि गरेको छैन। के भयो भन्दाखेरि अब यहाँहरूलाई चाहिँ कस्तो सजिलो भयो भन्दाखेरि चाहिँ तपाईँलाई अब जस्तै असारमा गरे
अनि बगाइदियो भन्न मिल्छ पायो भन्ने हो हिसाबले हो चाहिँ हो गर्दै अहिलेसम्म नेपालमा भने विकास त्यही नै हो त्यही नै हो। बर्कै विकास हो यो अब यो अहिले गरेको विकास चाहिँ 1 वर्षलाई मात्रै भयो 1 वर्ष पछाडि फेरि यहाँ के गर्ने त बजेट बजेट मान्छे कसरी हुन्छ उही पालिने र आफू पालिने भन्दा काम पाल्ने गर्छ र परिवार पाल्ने चाहिँ काम भइरहेछ नेपालमा हेर्नु त अब यहीँ हेर्नु न यत्रो यत्रो खेर गइरहेको छ अवस्था छ हेर्नु त यस्तो केरा गइरहेछ। अब सबै बगाएर जम्मै उयो अब पारी पाखाको त जम्मै तलै तलै झारिसकेको छ अब म यहाँहरूलाई चाहिँ जो हाम्रो यहाँ को हुनुहुन्छ बाटो यहाँको सबै बस्यो छैन कहाँ गयो। अब म चाहिँ के भन्छु भन्दाखेरि प्लिज हामीले यो एक दिनको लागि होइन हाम्रो 7औं पुस्ता जालान् हजुर भनेपछि बाटो जुनै पनि काम गर्दा होइन म काट्ने मान्छेले हात चाट्छ त्यो स्वाभाविक कुरो हो तर हात चाट्ने होइन घारै चाट्ने चाहिँ यो व्यवस्था चाहिँ यो चाहिँ राम्रो लागेन मलाई चाहिँ होइन त्यो यो व्यवस्था राम्रो होइन यो चाहिँ तपाईँलाई रिपिच हुनैपर्छ यो जसरी नै पिच फेरि गर्नै पर्छ यो अब चाहिँ गर्दाखेरि चाहिँ समय हेरेर मौसम हेरेर यहाँको स्थानीयवासीलाई सँगै राखेर राखेर सल्लाह गरेर चाहिँ यसरी नै अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यहाँ हामीलाई भनेर के भने यहाँले त्यति छोड्दा के भने यहाँ चाहिँ अब हामीले पिचै गर्छौँ भनेर छोडेर भनेपछि अब यहाँ अब पिच त होइन पिचै गरेर छ यही त हो नि पिच हेर्नु न उता पारी त मान्द्रो उब्किसकेको छ अब यही हिँडेर पिच सबै उभिन्छ सबै उभिन्छ कि बुवा अनि यो उफाउनु त दाइ त्यो फर्काउनु तपाईँले फर्काउनु ल हेर्नु है पिच हो ल फर्काउनु यो चाहिँ भएन ल देख्नु भयो यो चाहिँ गलत हो ल सबै माटोमाथि हो कि केही पनि छैन 100% गलत हो। यसलाई चाहिँ अब टक्क लाएर चाहिँ यिनीहरूले अब यहाँको स्थानीय बासिन्दाहरू बसेर मिटिङ गरेर मात्रै अर्को पिच गर्दा चाहिँ राम्रोसित गरिदिनु होला। सर्वसाधारण जो पनि हिँड्न पर्छ यहाँ म मात्रै होइन हजुर मात्रै होइन उहाँ मात्रै होइन सबै हिँड्छन् यहाँ नेपालको सबै मान्छेहरू नै हिँड्ने बाटो हो नि हिँड्ने बाटो हो भनेपछि बाटो घाटो यताउता भनेको चाहिँ यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यिनीहरूले राम्रो काम गर्नुपर्छ राम्रो काम गरेको छैन यो बाटो रिपिच हुनैपर्छ त्यही हो मैले भन्ने म अरू केही भन्दिनँ म कसैलाई गाली दिनु मलाई मतलब होइन गाली गरेर समस्या समाधान नै हुँदैन होइन हामीले आफ्नो ठ्याक्कै मैले यो अर्को भिडियो पछाडिको घुम्तीको बाटो हो यो अब यहाँको अलिकति यो खोल्सा एरिया भल सायद माथि गाउँदेखि भल यहाँ आउँछ मैले तपाईँलाई यहाँ देखाइरहेको छु यो अलिक खोल्सा एरिया पर्छ यो पिच बाटो तपाईँले हेर्न सक्नुहुन्छ यो फाइनल भइसक्यो पिच बाटो हो अब जाली पनि सबै बगिसकेको अवस्था छ तलसम्म जाली गइसकेको अवस्था छ अब यो चाहिँ यो जाली लगाउँदाखेरि पनि बेसमा पुगेर नलगाए हो कि जस्तो देखिन्छ तलबाट कि अर्थात् यो जोड्नी परेर चाहिँ जाली नै गइसकेको अवस्था छ सबै चिरिरहेको छ। अब यस्तो छ कि तपाईँलाई मैले फेरि अर्को भिडियो पनि देखाउँदैछु पिच बाटो यो फाइनल भइसक्यो पिच बाटो हो यो अब हेर्नु त कति खेर गएको छ ल हेर्नु नालीमा कति खेर गएको छ त हेर्नु त यो चिप्स बगाएर कहाँ कति लगिसकेको छ त आजभोलिको पिचमा चाहिँ यो चिप्स पनि के हुँदो रहेछ त सबै बगाउने रहेछ पानीले अझ यो मात्रै नभइकन यो सेउलीदेखि माथि रातमाटीदेखि उता र सेउलीदेखि यता बिचको अहिले फेरि यही बाटो पिच भयो यही कार्य सुरु भइरहेछ यो हुने क्रममा चाहिँ त्यहाँ के भइरहेछ भने पुरै अब यता चाहिँ अलिअलि भने गिटी हालेको थियो अरे त्यहाँदेखि उता चाहिँ तपाईँको सबै माटोभित्र तल माटो बिछ्याएर अनि मात्र यो चिप्स हाल्ने काम भए भनेर चाहिँ अहिले त्यहाँ रातमाटेको स्थानीय वासीले नै एकदमै गुनासो गर्नुभयो त्यसले गर्दाखेरि मैले तपाईँलाई यहाँ पर पल्लो घुम्तीको देखाएको अघिको भिडियो चाहिँ पर देखिएको घुम्तीको कहीँ केही पनि छैन क्या यस्तो ठाउँहरूमा त कमसेकम ढलान गर्नुपर्छ नि यार अब यो कसको यति लापरवाही त अहिलेसम्म त मैले कति प्रायः ठाउँहरू कामहरू भएको देख्छु यस्तो लापरवाही भएको चाहिँ कहीँ पनि देखेको छैन मैले अहिलेसम्म सम्बन्धित निकायको तुरुन्त ध्यान जाओस् है यसमा ल फेरि मैले अर्को एउटा भिडियो बनाएँ हजुरहरूलाई धादिङ बेसी 16 किलोमिटर यो चाहिँ ठ्याक्कै कहाँनिर भने हाम्रो रातमाटे मावि भन्दा यतापट्टि कार्तिके गाउँ भन्ने ठाउँसम्म अगाडि हो है यो चाहिँ यहाँबाट 1 किलोमिटर छ कार्तिके गाउँ जानलाई चाहिँ र यहाँको मैले अर्को पिच देखाएँ यहाँको पिचको बारेमा मैले त्यहाँ रातमाटेको हाम्रो यहाँको पिचको मैले हजुरहरूलाई पिच देखाउँदैछु यो यसको क्वालिटी के हो यो सबै माटो भन्दा केही पनि छैन अब बाटो यस्तो छ हालत सबै
यस्तो छ यो पिच यही हो पिच हेर्नुहोस् स्थानीयवासीको अनुसार मैले अहिले पनि त्यहाँ एकछिन रोकेर मैले सोधेँ उहाँहरूलाई कति प्रायः कुराहरू हामीले भिडियो बनाएर हालिरहँदाखेरि सत्य तथ्य र सही कुरा मात्रै बाहिर सामाजिक सञ्जालमा हाल्नुपर्छ भन्ने मलाई राम्रोसँग ज्ञान छ। त्यसले गर्दाखेरि मैले स्थानीयवासीसँग पनि त्यहाँ एकछिन 10 मिनट जति बसेर कुरा सोद्धाखेरि बाबु यो बाटो 1 वर्ष पनि भएको छैन, अब उहाँहरूले चाहिँ यो अब पिच भइसकेको भन्नुहुन्छ, अनि यो अलकट्टा पछि पग्लेर अनि यो चाहिँ कालो माथि निक्लिन्छ भन्नुभएको छ। अब यो पिच कस्तो खालको पिच हो हामीले पनि बुझ्न सकेको छैन, बाटो चाहिँ फाइनल भइसक्यो भन्ने कुरा गर्नुहुन्छ भन्नुभयो। ल हेर्नु है, मैले यो तपाईँलाई अर्को घुम्तीको बाटो देखाउँदैछु। अब यो त स्थानीय सरकारको ध्यान जानै पर्ने हो यसमा। क्लियर रूपमा अझ यो घाम झर्कोले राम्रोसँग नदेखे तापनि तपाईँहरूले देखिहाल्नु भएको पिच यस्तो राम्रो टल्किरहेको अवस्था छ कालो पेजी। अब हेर्नु त है, 15 करोड बजेट परेको भनी सुनिन्छ अहिलेसम्म चाहिँ मैले बुझेअनुसार। 15 करोड बजेटको पिच चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् पिच त हाम्रो तलतिर एरियामा नि भएको देख्छु म, हाम्रो 8 नम्बर वडामा पनि पिच भएकै देख्छु। अस्ति गएको थिएँ म, त्यहाँको पिच हेर्दाखेरि कस्तो छ, अब यहाँको पिच हेऱ्यो भने कस्तो छ, यसको अनुगमन कसले गरिदिने खोइ। ल हेर्नु यो सबै यस्तै हो क्या, जति देखाए पनि सबै यस्तै हो। अब पिचको भाग कति छ भन्ने कुरो पनि यहाँ देख्नुहुन्छ, कति हुनुपर्ने हो यसको मापदण्ड कति हुनुपर्ने हो, यही हो पिजी। ल हेर्नु दार्जिलिङको पिजी, ल हेर्नु धादिङ बेसी के भन्छ भर्याङबुरुङ सडक खण्डको पिच यही हो। हेर्नुहोस् देख्नुभयो होला नि, ल हेर्नु पिच यही हो। ल हेर्नु सबै उब्किरहेको अवस्था छ, पुरै माटो छ मुनिबाट। ल हेर्नु पिच देख्नुभयो होला पिच हेर्नु है। धादिङ बेसीको हाम्रो रातमाटे स्कुलभन्दा यतापट्टि यो कात्तिकी गाउँभन्दा अगाडिको बाटोको पिचको क्वालिटी यस्तो छ। ल हेर्नु अब यसको अनुगमन कसले गर्ने हो, सम्बन्धित निकायको ध्यान जाओस् र यो बाटोको ठेकेदारलाई तुरन्त झिकाएर चाहिँ कारबाहीको प्रक्रियामा चाहिँ अगाडि बढाउनलाई चाहिँ म स्थानीय सरकार र यहाँको स्थानीयवासीलाई पनि अनुरोध गर्दछु। यो हाम्रै करले तिरेर बनेको बाटो हो, यो कसैको व्यक्तिगत खल्तीको पैसाले नि होइन, कुनै नेताले खल्तीको पैसाले बाउको सम्पत्ति बेचेर तिरेको हालिदिएको बजेट पनि होइन। यसलाई यो ठाउँमा यसरी मनमानी हिसाबले चाहिँ काम गर्नलाई कसैलाई पनि सहुलियत पनि छैन, छुट पनि छैन है। अब यो 2टा क्लिप्स हो, म अझै देखाउँदैछु तपाईँहरूलाई, अझै अरू पनि छन्, म ठाउँ ठाउँको देखाउँछु। यो कात्तिके गाउँ जान यहाँ 1 किलोमिटर बाँकी छ है, त्योभन्दा अगाडिको बाटो हो यो।